आदरणीय विद्यार्थीगण, म दिनेश खड्गा, एसयुएमआई का सहशिक्षक। म तपाईहरुलाई नेपाली विषय पढाउने छु र आज हामी पढ्ने छौं देश महिमा कविता। र यस कवितालाई पढ्न अघि हामी यो कविताको दुई भागमा पढ्ने छौं। एक साहित्यिक परिचय, पुष्पलाल उपाध्यायको साहित्यिक परिचय, अनि अर्को भाग चाहिँ देश महिमा कविताको पठन अनि विश्लेषण। र सर्वप्रथम त देश महिमा कविता का कवि पुष्पलाल उपाध्यायको साहित्यिक परिचय। सन् 1906 मा असमको लखिमपुर जिल्लाको लाइमा कुमारी भन्ने ठाउँमा जन्मेका कवि पुष्पलाल उपाध्यायले आसाममा नै जीवन बिताएका थिए। आसामदेखि बाहिर उनी गएनन्, आसाममा नै उनले जीवन बिताए। उनका कविताहरू लेखनाथ पौड्याल, धरणीधर शर्मा कोइराला, महानन्द सापकोटा आदिबाट प्रभावित छ। उनी मूलतः जातीय कवि हुन्। जातीय कवि भनेको आफ्नो जातिलाई माया गरेर कविता रचना गर्ने कवि जातीय कवि। जातीय चेतना बाहेक उनका कविताहरूमा राष्ट्रिय भावना, आदर्श भावनाहरू पर्याप्त पाइन्छ। राष्ट्रिय भावना भनेको आफ्नो देशलाई, राष्ट्रलाई प्रेम गरेका कविताहरू लेख्ने कवि हुन्। अनि आदर्श भावनाहरू पर्याप्त पाइन्छ। आदर्श भनेको राम्रो सद्बुद्धि, सद्विचार, नैतिक विचारहरूले प्रेरित कविता लेख्ने कवि हुन्। जातीय जागरणको स्वर, राष्ट्रप्रेम, समाज सुधारको भावना, जनचेतना, क्रान्तिकारी विचार र प्रकृति चित्रण उनका कविताको मूलभूत विशेषता हुन्। उनका कविताहरू उपदेशमूलक र शिक्षाप्रद पनि छ। पुष्पलाल उपाध्यायले छन्दमा कविता लेख्छन्। छन्द नानीहरूलाई थाहा छ, हामीले छन्द, मात्रिक छन्द, वार्णिक छन्द, जातीय छन्द भन्ने पढ्छौँ। हामी मात्र वा मात्रको गणनामा अथवा लेखिने कविता, लयपूर्ण कवितालाई छन्द भन्छौँ। मात्राको गणनामा लेखिने कवितालाई छन्द कविता भन्छौँ। उनले छन्दमा कविता लेख्छन्, तर उनका कविताहरू अप्ठ्यारा र नबुझ्ने भने पटक्कै हुँदैन। छन्दमा कविता लेखे पनि उनको कविता नबुझ्ने खालको, अप्ठ्यारो, नानीहरूले, हामीले पाठकहरूले नबुझ्ने खालको चाहिँ छैन। पुष्पलाल उपाध्यायले छन्दमा कविता लेख्छन्, तर उनका कविताहरू अप्ठ्यारा र नबुझ्ने भने पटक्कै हुँदैन। सरल, सरस र सजिलै बुझ्ने हुन्छ। यो नै उनको विशेषता हो। विशेष पुष्पलाल उपाध्यायको कविता सरल प्रकारको, सरस, रसले पूर्ण भएको, मिठो अनि सजिलो खालको हुन्छ। उनको विशेषताहरूमा यो प्रमुख विशेषता हो। उनका फुटकर रचनाहरू गोर्खा, भारती, प्रभात, ब्रह्मपुत्र, धरती, नौलो पाइलो, हिमानी आदि विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका छन्। उनको कविता सङ्ग्रह उषा मन्जरीको निम्ति सन् 1988 मा साहित्य अकादमी पुरस्कारले सम्मानित गरियो। नानीहरू, साहित्य अकादमी भारतवर्षमा साहित्य क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार हो र यो पुरस्कार 1988 सालमा उषा मन्जरी कविता सङ्ग्रहको निम्ति पुष्पलाल उपाध्यायलाई प्रदान गरियो। उनको निधन आसामको लखिमपुरमा नै 30 दिसम्बर सन् 1989 मा भयो। उनका प्रकाशित कृति उषा मन्जरी कविता सङ्ग्रह, पुष्पाञ्जली कविता सङ्ग्रह। अनि विद्यार्थी नानीहरू, अब यो विषय जुन पढ्यौँ साहित्यिक परिचय, त्यो साहित्यिक परिचयलाई लिएर माध्यमिकमा आउने सम्भावित बहुविकल्पीय प्रश्न अथवा मल्टिपल चोइस प्रश्न, क्वेसन यहाँ तयारी गरिएको छ। उत्तर छैन, नानीहरूले उत्तर आफ्नो पाठ पढेर तयारी गर्नुपर्ने छ। कवि पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको थियो? सरल सजिलो प्रश्न छ, यसको उत्तर तयारी गरिएको छैन। पाठ एकपल्ट पढ्नु भने यसको उत्तर पाउनुहुन्छ। कवि पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको थियो? कवि पुष्पलाल उपाध्यायको जन्म कहिले भएको थियो? कवि पुष्पलाल उपाध्यायलाई कुन कृतिको निम्ति साहित्य अकादमी पुरस्कार दियो? कवि पुष्पलाल उपाध्यायलाई कहिले साहित्य अकादमी पुरस्कार दियो? कवि पुष्पलाल उपाध्यायको निधन कहिले भयो? कवि पुष्पलाल उपाध्यायको निधन कहिले भयो? अब हामी देश महिमा कविताको पठन र विश्लेषण गर्नेछौँ। कविताको पठन र विश्लेषण। मिठो, सुन्दर ढङ्गमा कविता पढ्न सक्नुपर्छ। हाम्रो देश विशाल भारत, यहाँ एउटै छ बगैँचाभरि,
धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। हाम्रो देश विशाल भारत, यहाँ एउटै छ बगैँचाभरि, धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरीथरी स्वाधीन यो देशमा, मौलाई महकाउँछन् थरीथरी स्वाधीन यो देशमा। यो कविताको विश्लेषण। हाम्रो देश भारतवर्ष एक सुन्दर फुलबारी वा बगैँचा जस्तै छ। छोटो छरितो वाक्य लेख्ने आदत राख्नुपर्छ विद्यार्थीहरूले र त्यसलाई ध्यान दिएर यो विश्लेषण गरिएको छ। हाम्रो देश भारतवर्ष एक सुन्दर फुलबारी वा बगैँचा जस्तै छ। जसरी फुलको बगैँचामा विभिन्न प्रकारका फुलहरू फुलिरहेका हुन्छन्, उसरी नै फुलरूपी हाम्रो देश भारतवर्षमा पनि विभिन्न जाति धर्मका मानिसहरू जीवनयापन गर्दै बसोबासो गर्छन्। विभिन्न भाषा संस्कृति र धर्म भएका मानिसहरूका आफ्नै प्रकारका कला साहित्य र संस्कृति छ। यी भिन्न भिन्नै जाति धर्म भाषा भए तापनि मिलेर अति सहजता साथ सजिलो प्रकारले कोहीसँग झैझगडा नगरिकन भनेको नि सहजता साथ सुन्दर जीवन बाँचेका छन्। जसरी फुलबारीमा विभिन्न फुलहरू फुलेको हुन्छ, त्यसरी नै हाम्रो देश भारतवर्षमा पनि विभिन्न जाति धर्म संस्कृति भएका मानिसहरू मिलेर बसेको छ अनि उनीहरूमा एकअर्कामा झैझगडा नगरिकन देशमा सहजता साथ सुन्दर जीवन बाँच्दै मिलेर बसेका छन्। हाँगा पात लता अनेक थरीका छन्, फुल झुप्पा झुप्पा तर हाँगा पात लता अनेक थरीका छन्, फुल झुप्पा झुप्पा तर एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यहीँ बस्नलाई वसुधा छन् पूर्ण ऐश्वर्यता। अब यसको विश्लेषण हेरौँ। जसरी एउटा फुलबारीमा विभिन्न फुलहरूको बोट हुन्छ अनि ती फुलहरूका हाँगा पात अनि भिन्न भिन्नै प्रकारको हुन्छ तर सबैमा सुन्दर सुन्दर फुल फुलेका हुन्छन्, उसरी नै हाम्रो देश भारतमा पनि धेरै मानिसहरूको भाषा साहित्य संस्कृति र धर्म बेग्ला बेग्लै भए पनि यो स्वाधीन देशमा मिलेर बसेका छन्। यस देशका मानिसहरू मिलेर बसी सुन्दर जीवन बाँचेको कारण यहाँ मानिसहरू मात्रै होइन तर स्वर्गका ऋषि मुनिहरू अनि देवताहरू पनि यही जन्मे जीवन बिताउन चाहन्छन्। जसरी विभिन्न फुलबारीमा एउटा फुलबारीमा विभिन्न फुलहरू फुल्छन्, विभिन्न पातहरू हुन्छ, विभिन्न जातको फुलहरू हुन्छ, त्यसरी नै हाम्रो भारतवर्षमा पनि विभिन्न जाति धर्म र संस्कृति भएका मानिसहरू बसेका छन् तर उनीहरूले सुन्दर सुन्दर आफ्नो कार्यहरू गरेर राम्रो राम्रो सृजनाहरू गरेर हाम्रो देशलाई गौरवान्वित तुल्याएको छ। यो देखेर चाहिँ स्वर्गका परिहरू देवताहरू अनि ठुल्ठुलो ऋषिमुनिहरू पनि भारतवर्षमा जन्मिन चाहन्छन् अरे र हाम्रो यो भारतवर्ष त्यसरी सुन्दर बनेका छन्। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेरै चारतिर। अब यो पद्यांशको विश्लेषण सुन्नु है। यस भारतवर्षको ज्ञानी वीर सुधी प्रवीण र दक्ष सन्तानहरूले आफ्नो देश भारतवर्षलाई सुखी र सम्पन्न बनाउन एक ठुलो प्रतिज्ञा गरे। देशमा त्याग र बलिदानद्वारा दया र सत्यको स्थापना गरी देशलाई नै कर्मस्थल बनाउने विचार गरे। ती ज्ञानी वीर देशका सन्तानहरूको सुन्दर काम वा कृतिहरू आज देशभरि नै छ। यो देशमा भारतवर्षमा ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सन्तानहरू जन्मिए रे अनि
आफ्नो मातृभूमि यो देशलाई अथवा यो देश आमालाई सुखी बनाउनको निम्ति एउटा प्रतिज्ञा गरे अरे। अनि त्यो प्रतिज्ञाद्वारा सेवा, सत्य, दया र त्याग जस्तो अनि एकान्त कर्मस्थल भयो अरे यो देश। अनि त्यो कर्मस्थल, एकान्त कर्मस्थलमा सेवा, सत्य, दया र त्यागहरूद्वारा राम्रो राम्रो कृतिहरू फिजाए अरे। अनि आज ती कृतिहरू हाम्रो देशको चारैतिर ती रत्नको रूपमा, जडीको रूपमा, रत्नको रूपमा देखा पर्छ अरे। नाना साधन शक्ति किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याश्रय, खारी मानु कर्म शक्ति प्रतिभा चम्केर ज्योतिर्मय, पारिपूर्ण शान्ति पदमा पुग्छन् महामानव। नाना साधन शक्तिको किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याश्रय, खारी मानु कर्म शक्ति प्रतिभा चम्केर ज्योतिर्मय, पारिपूर्ण प्रकाश शान्ति पदमा पुग्छन् महामानव। विभिन्न प्रकारको शक्तिको स्रोतहरू यस देशमा छन्। यही शक्तिहरूले देश उज्यालो भएको छ। यो सात्विक वा आध्यात्मिक शक्तिको साधन र सत्सङ्गद्वारा यहाँका विद्वान जन सत्यको नजिकमा छन्। यहाँका मानिसहरूले आफ्नो कर्मलाई निरन्तर अभ्यासद्वारा अझ सुन्दर बनाई सुन्दर सुन्दर कला सृजना गरेका छन्, जसले देशलाई गौरवान्वित तुल्याएको छ। गौरव भनेको गरिमा, नाम, देशको यश, नाम सुवास फैलिनु भनेको नि तुल्याएको छ। शान्तिको पथमा हिँडेर कर्मद्वारा देशलाई प्रकाशपूर्ण बनाउँदै यहाँका मानिसहरू महामानव तुल्य भएका छन्। यो भारतवर्षमा अब नानीहरू तपाईँहरूलाई यो कविताको मूल भाव यस्तो प्रकारको छ। यो कविता, हाम्रो देश भारतवर्ष एउटा बगैँचा जस्तो छ। यहाँ विभिन्न प्रकारको धर्म, जाति र संस्कृतिका मानिसहरू मिलेर बसोबासो गर्छन्। यसै कारण हाम्रो देश अति सुन्दर छ। हाम्रो देश शान्ति, सुन्दर, ऐश्वर्य सम्पन्न भएकोले नै यहाँ ऋषिमुनि, ज्ञानी र स्वर्गका देवताहरू पनि जन्मन चाहन्छन्। ज्ञानी, वीर, प्रवीण वा दक्ष मानिसहरूले आफ्नो मातृभूमिलाई सुसम्पन्न बनाउन प्रतिज्ञा गर्दै आफ्नो त्याग र बलिदानद्वारा सत्य र दया स्थापित गर्न सेवा गरे। उनीहरूकै कर्मको सुन्दर फल आज देशको चारैतिर पाइन्छ। हाम्रो देशको महाज्ञानी ऋषिमुनिहरूको सत्कर्मले यस देशलाई गौरवान्वित तुल्याएको छ। उनीहरूको आध्यात्मिक कर्मकै कारण हाम्रो देशमा सत्य स्थापित भएको छ। उनीहरूकै सत्कर्म र सद्विचारहरूद्वारा यस देशका मानव वा मानिसहरू महामानव वा स्वच्छ र पवित्र भएका छन्। यो कविताको मूल भाव। अब शब्दार्थ। महिमा, महिमा भनेको प्रशंसा, गुजरा, जीवन धान्नु, महकाउँछन् बासना आउनु, सुगन्धित हुनु, सुगन्ध फैलिनु, संस्कृति, सफा, सुन्दर र उज्यालो बनाउनु, निखार ल्याउनु। कुनै पनि कुरा मानिसले आफ्नो जीवनलाई सफा, सुन्दर र उज्यालो बनाउने कर्म गर्ने दैनिक कर्मलाई नै हामी संस्कृति भन्छौँ। कला, कुनै काम राम्ररी गर्नु, महकाउनु, बासना आउनु, सुगन्ध फैलिनु, वसुधा, धरती, पृथ्वी, ऐश्वर्य भनेको धन सम्पत्ति, सुख समृद्धि, प्रवीण, सिपालु, निपुण, कुशल, कर्मस्थल भनेको कर्मभूमि, काम गर्ने ठाउँ, विभूति, देशका निम्ति उल्लेखनीय योगदान दिने व्यक्ति, देशको निम्ति राम्रो काम गर्ने मान्छे, आलोकित, उज्यालो, चम्किलो, सात्विक, राम्रो गुणले भरिएको, सत्वगुण मात्र भएको, ज्योतिर्मय, ज्योतिले भरिएको, प्रकाशमय, झलझल प्रकाश भएको। अब यो कविताबाट माध्यमिकमा आउने सम्भावित बहुविकल्पीय प्रश्न, मल्टिपल चोइस क्वेसन। 1. देश महिमा कविताको रचनाकार को हुन्? विद्यार्थीहरूले पाठ पढिसकेपछि यसको उत्तर दिन सक्नुहुन्छ। त्यसैले यहाँ उत्तर लेखिएको छैन। देश महिमा कविताको रचनाकार को हुन्? देश महिमा कवितामा कविले कुन देशको महिमा गाएका छन्? पुष्पलाल उपाध्याय रचित कविताको नाम लेख। महिमाको अर्थ के हो? ऋषि र स्वर्गको देवताहरू कुन देशमा जन्म लिन चाहन्छन्? तलका प्रश्नहरूको उत्तर लेख भनेर हामीले प्रश्न
मल्टिपल चोइस क्वेसन सकेपछि अर्को एउटा प्रश्न पाउँछौँ, त्यसलाई आधार गरेर बनाइएको प्रश्न छ यो। प्रश्न संख्या 1, भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? नानीहरूले ध्यान दिनुपर्ने कुरा, प्रश्नमा माथिका पद्यांश अथवा उपर्युक्त पद्यांश अथवा उद्धृत पद्यांश जे प्रश्नमा आएको छ त्यसैलाई नै उत्तरमा लेख्नुपर्ने छ। त्यसकारण उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरेको निकालिएको हो भनेको नि, उद्धृतको ठाउँमा पनि प्रश्नमा कोही कोही बेला निकालिएको हो भनेर आउँछ, हामीले त्यही शब्द प्रयोग गरेको हुनुपर्छ। उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट उद्धृत गरिएको हो। पुरा लेख्नुपर्छ। कतिपय विद्यार्थी नानीहरूले प्रश्नको उत्तर लेख्दाखेरि उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरेको हो भनेर आयो भने देश महिमा मात्रै लेख्छ, तर त्यो सही उत्तर हुँदैन। सही उत्तर उपर्युक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरेको हो भनेर पुरा वाक्यमा लेखेको हुनुपर्छ। प्रश्न ख, यस पाठको रचनाकार को हुन्? उत्तर यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। ग, यहाँ यो देशमा भनेर कुन देशको कुरा गरिएको हो? उत्तर यहाँ यो देशमा भनेर भारतवर्षको कुरा गरिएको हो। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार। प्रश्नको उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। यस पद्यांशमा, यस कविताको यस पद्यांशमा भनेको नि, यस पद्यांशमा उनी भन्छन्, त्यहाँदेखि सानो निर्देश चिन्ह दिएर, हाम्रो देश विभिन्न भाषा जाति वेशभूषा धर्म संस्कृति भएका मानिसहरू शान्तिसँग बसोबास गर्छन्। उनीहरूका कला संस्कृति अति सुन्दर छ। सबैको भाषा धर्म र संस्कृति मौलाएको छ। कसैले कसैलाई दबाउने र शोषण गरेका छैनन्। भाषा संस्कृति धर्म आदिको सुरक्षा गर्न सबैले एक समान मौका पाएका छन्। प्रश्न संख्या 2, इच्छा मानिसको त के, ऋषिहरू त स्वर्गका देवता, तम्सिन्छन् यही बस्नलाई वसुधा, छन् पूर्ण ऐश्वर्यता। प्रश्न क, उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट उद्धृत गरिएको। यो देश महिमा कविता, देश महिमालाई सिंगल इन्भर्टेड कमामा राखेको हुनुपर्छ। देश महिमा कविताबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार को हुन्? यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। ग, वसुधा र ऐश्वर्यताको अर्थ लेख्नुहोस्। उत्तर वसुधाको अर्थ धरती अनि ऐश्वर्यताको अर्थ धन सम्पत्ति हो। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार्नुहोस्। उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, हाम्रो देश भारतवर्ष अति सुन्दर छ। हाम्रो देशको यो सुन्दरतादेखि मानिस ऋषिमुनि र देवताहरू मोहित छन्। यस देशको सुख शान्ति सौन्दर्य र ऐश्वर्य देखेर मानिसहरू त के, ऋषिमुनिहरू अनि स्वर्गको देवताहरूले पनि यस देशमा जन्म लिन चाहन्छन्। प्रश्न संख्या 3, सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल, हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। प्रश्न संख्या क, उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको? यो क ख प्रश्न दुईवटा चाहिँ जहिले पनि एकै प्रकारको हुन्छ। उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? उत्तर उपर्युक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार को हुन्? उत्तर यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। यहाँ एकान्त कर्मस्थल भनेर कुन देशलाई भनिएको हो? उत्तर यहाँ एकान्त कर्मस्थल भनेर हाम्रो देश भारतवर्षलाई भनिएको हो। घ, माथिको कविता पंक्तिको भाव स्पष्ट पार्नुहोस्। प्रश्न संख्या घ पनि सबै ठाउँ एकै खालको प्रश्न आएको हुन्छ।
उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, यो हाम्रो देश ऋषि मुनिहरूको निम्ति सेवा, सत्य, दया, त्याग र तप गर्न योग्यको छ। यहाँ एकान्त छ। यस ठाउँ कर्म गर्न चाहनेहरूको निम्ति कर्म गर्ने ठाउँ हो। ती कर्मयोगी वा कर्म गर्ने विद्वान जनले गरेका विभिन्न सुन्दर कर्महरूको सुन्दर फल वा कृतिहरू हाम्रो देशकोमा चारैतिर छ। अनि अन्तिम प्रश्न छ, नाना साधन शक्ति किरणले यो देश आलोकित, यो हो सात्विक साधन सुपथको सत्सङ्ग सत्याश्रय। उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको? तपाईँहरूलाई नानीहरूलाई थाहा भइगयो। अब उपर्युक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार कुन? यो प्रश्नको उत्तर पनि नानीहरूलाई थाहा भयो। यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। यो देश कसरी आलोकित भएको छ? आलोकित भनेको उज्यालो भनेको नि, यो देश कसरी उज्यालो भएको छ, गौरवान्वित भएको छ? उत्तर, ज्ञानी, ऋषिमुनि, कर्मयोगी, विभूति, प्रतिभाशाली देशका सन्तानको सुन्दर कर्म र कृतिहरूद्वारा यस देश आलोकित भएको छ। सलिड लेख्नुपर्छ। माथिको कविता पङ्क्तिको भाव स्पष्ट पार्नुहोस्। उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन् अनि राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन् सम्म उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो देखि उनी भन्छन् सम्म सबै पङ्क्तिहरूमा दोहोरिएको पाउँछौँ। यो उत्तर तयारी गर्नको निम्ति बनाइएको भूमिका हो। यो अत्यन्तै जरुरी छ। र उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन् अनि राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, ज्ञानी, ऋषिमुनि, विभूतिहरूले विभिन्न साधन गरी ज्ञान प्राप्त गरेर सुन्दर कर्म गरी यस देशलाई उज्यालो पारेका छन्। उनीहरूको कर्मद्वारा देशको गौरव बढेको छ। उनीहरूको सुकर्म वा राम्रो गुणले भरेको कर्महरूले हाम्रो देशले सत्य प्राप्त गरेका छन्। र विद्यार्थी नानीहरू, आज हामीले देश महिमा कविता पढ्यौँ र घरमै बस्नुहोला। हामी यस टिभी च्यानल मार्फत तपाईँहरूलाई घरमै बस्ने सन्देश दिँदै हामी हाम्रो सेवामा प्रतिबद्ध रहनेछौँ।